प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने निर्णय गरेको छ। आइतबार बसेको समितिको बैठकले प्रधानमन्त्री देउवालाई बैठकमा बोलाइएकोमा अन्तिम क्षणमा उपस्थित नहुने जानकारी गराएको भन्दै अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री देउवाको अनुपस्थितिलाई लिएर सांसदहरूबीच चर्काचर्की भएको छ। प्रहरीले नक्कली कागजपत्र बनाएर जग्गा किनबेच गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको छ। उनीहरूले 2055 सालदेखि जापानमा बस्दै आएका व्यक्तिको कीर्तिपुरको करिब 7 करोड मूल्य पर्ने जग्गा बेचिदिएका हुन्। 24 वर्षपछि नेपाल फर्किएका जग्गा धनीले आफ्नो जग्गा बेचिएको थाहा पाएपछि प्रहरीमा उजुरी दिएका थिए। गणेश बहादुर खनाल जग्गा बेच्ने गिरोहको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टी नेपाल जसपामा मन्त्री फेर्नका लागि दबाव बढेको छ। पार्टीभित्र आन्तरिक विवाद चुलिरहेका बेला अध्यक्ष यादवमाथि मन्त्रीहरूको हेरफेरका लागि दबाव बढेको हो। आन्तरिक विवादकै बीच दुई पक्षका नेताहरूले आफ्नो पक्षमा बहुमत पुर्याउन दौडधुप गर्दै आएका छन्। जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले सांसदहरूसँग एकपछि अर्को छलफल चलाउँदै आएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको विवाद बारेको प्रश्नमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल टाल्टुले जवाब दिएर पन्चिनु भएको छ। सम्पादकहरूसँग आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा उहाँले भन्नुभयो, जहाँसम्म पर्यटन मन्त्रीको कुरा छ, मान्छेका बारेमा कुरा उठ्दा जवाब दिन धेरै गाह्रो हुन्छ। अश्लील अभिव्यक्ति र कर्मचारीमाथिको दुर्व्यवहारका कारण पछिल्लो केही दिन यता पर्यटन मन्त्री आले विवादमा हुनुहुन्छ। एक अध्ययनले अझै पनि 64% भन्दा धेरै उद्योगमा जेनेरेटर प्रयोग यथावत रहेको देखाएको छ। सरकारले उद्योगलाई पर्याप्त बिजुली दिएको दावी गरे पनि नेपाल उद्योग परिसङ्घले गरेको अध्ययन अनुसार 64.4% उद्योगमा जेनेरेटर प्रयोगमा रहेको देखिएको हो। जेनेरेटरको प्रयोगले उद्योगको लागत प्रति महिना झन्डै 6% बढेको पनि अध्ययनले देखाएको छ। नेपालमा उर्वर खेतबारी झाडीमा परिणत हुँदै गएका छन्। बसाई सराई र युवा रोजगारीका लागि पलायन हुन थालेपछि खेतीयोग्य जमिन बाँचिँदै गएका हुन्। युवा विदेशिनेर सहर पलायन हुने क्रम नरोकिँदा गाउँमा काम गर्ने जनशक्तिको अभाव भएको छ। खेतीयोगी जमिन अझै बाँझे भएको छ। चुनावको बेला सबैजसो दलका उम्मेद्वारले विकास र रोजगारीलाई प्रमुख एजेन्डा बनाए पनि कार्यान्वयन हुन नसक्दा समस्या बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार नै नेप्से घटेको छ। नेप्से आइतबार 37.27 अङ्कले घटेर 1934.11 अङ्कमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स पनि 7.29 अङ्कले घटेर 373.85 अङ्कमा पुगेको छ। 223 कम्पनीको 27,006 पटकको कारोबारमा 36,66,891 किता सेयर खरिद बिक्री भएका छन्। अमेरिकामा आर्थिक मन्दीका कारण बैङ्कहरूको ब्याज दरमा परिवर्तन गरिएपछि अहिले फेरि एकपटक संसारभर आर्थिक मन्दीको कालो बादल मडारिएको छ। वर्ल्ड ब्याङ्कले संसारका कैयौँ देशबाट आर्थिक मन्दीको सङ्कट टार्न निकै गाह्रो भएको जनाएको छ। आर्थिक मन्दीको सङ्केत स्वरूप अहिले संसारका ठुला आर्थिक शक्ति मुलुकहरूमा ब्याज दर वृद्धि, सेयर बजारमा गिरावट तथा रोजगारमा कटौती जस्ता प्रतिकूल सङ्केत देखिन थालेका छन्।